खर्चको वृद्धिबाट धेरै नै चिन्तित भएर मैले हिजो अलिकति हामीलाई दुईवटा ठुलो शीर्षकले पछि दुःख दिनेवाला छ। एउटा सामाजिक सुरक्षाको, यसपालि 158 अर्बको हाराहारीमा भन्नुभएको छ, तर त्यहाँ सोसियल असिस्टेन्स, सोसियल इन्स्योरेन्स, लेबर मार्केट, यो सबै जोडेर सोसियल प्रोटेक्सनको एउटा बृहत् आर्किटेक्चरलाई नै हेर्ने हो भने हामी 2 खर्ब नागिसकेका छौँ। अर्को अब यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका आयोजनाहरू, योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000 सेना द्वन्द्व अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12,000 त्यहीँ भयो। 800-800 दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000, 20,000 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000 करिब 35-40 रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो, यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भावनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने हो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन, त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेका छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ, र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ, ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलिक सजिलो हुन्छ, प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिया छ, यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20 चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईवटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो, र आम राजनीतिक सहमति, सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछौँ।